नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज कुशे औँसी पवित्र कुश घरमा भित्राएर धुमधामसँग मनाइँदै छोराछोरीले बुबाको मुख हेर्ने दिनका रूपमा समेत मनाउने परम्परा। नेपाल भारत सीमा क्षेत्रमा प्रहरी चौकी निर्माणका लागि आवश्यक सामग्री उपलब्ध गराउने सरकारको निर्णय। विभिन्न शीर्षकमा आएको सहयोग स्वीकार गर्ने। नेपाली कङ्ग्रेसमा अलोकतान्त्रिक प्रवृत्ति मौलाउँदै आन्तरिक लोकतन्त्र कमजोर, वडा अधिवेशन पनि अपूर्ण। तालिबान विद्रोहीद्वारा अफगानिस्तानको पन्जसेर पूर्ण नियन्त्रणमा लिएको दावी। जितसँगै मुलुक युद्धको दलदलबाट मुक्त भएको जिकिर। अब समाचार विस्तारमा। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज आफूलाई जन्म दिने पिताप्रति सम्मान प्रकट गरी मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर यो पर्व मनाउने चलन छ। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखलिएको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृ कार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीहरू परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्दछ। यसैले आजको औँसीलाई गोकर्णेश्वर औँसीका नामले पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको भिड लाग्ने गरे पनि यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण बढ्ने जोखिम कायमै रहेकाले मन्दिर क्षेत्र पूर्ण रूपमा सिल गरिएको छ। यस विषयमा विस्तृत जानकारी गराउनको लागि यति बेला हाम्रा संवाददाता दीपक अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ गोकर्णेश्वरबाट। अब हामी त्यतातर्फ लाग्छौँ। सजिलो हुन्थ्यो नि हैन? हामी यति बेला यो गोकर्णमा आइपुगेका छौँ र आज कुशे औँसी र बुबाको मुख हेर्ने दिन। लामो समय कोरोनाले गर्दा भएका थिए र कोरोना सामान्य बन्दै गर्दाखेरि यति बेला विभिन्न मठ मन्दिरहरू खुलेका छन् भने अझै कतै खुलेका छैनन्। र यति बेला हामी यो गोकर्णको उत्तर गयामा छौँ र आज आमा बुबा, विशेष गरी बुबा भएकाहरूले बुबाको सम्झनामा बुबाको घरमा पुगेर आशीर्वाद दिने, मिष्टान्न भोजन परिकारहरू बुबालाई खुवाउने र आशीर्वाद दिने परम्परा रहेको छ भने बुबा नभएकाहरूले विशेष गरी पितृ कार्यका लागि प्रख्यात धार्मिक स्थल यो उत्तर गयामा आएर यहाँ पिण्डदान र जलदान गर्ने परम्परा चल्दै आएको छ। विशेष गरी गोकर्णको कुरा गर्दा या उत्तर गयाको कुरा गर्दा यति बेला यहाँको मूल मन्दिर खुलेको छैन। मूल मन्दिर कोरोनाका कारणले गर्दा बन्द रहेको भएर मन्दिर व्यवस्थापन समितिले बताएको छ। यद्यपि अन्य क्षेत्रहरू भने भक्तजनका लागि जो बुबा नभएकाहरूका लागि यो पितृ कार्य गर्नका निमित्त खुल्ला गरिएको छ र यो गोकर्णेश्वरको पवित्र स्थलमा यति बेला आफ्ना दिवंगत भएका बुबाको सम्झनामा जुन पितृ कार्य, श्राद्ध, तर्पण, जलदान दिने कार्य भइरहेको छ। हामी दर्शकलाई प्रत्यक्ष रूपमा यो उत्तर गया गोकर्णको दृश्य देखाइरहेका छौँ र आजको दिन कुशे औँसी पनि हो। पवित्र जुन हिन्दू धर्म अनुसार पवित्र जो कुशलाई आज घरमा भित्राइन्छ र वर्षभरि गर्ने हरेक
धार्मिक कार्य पितृ कार्यमा कुशको पनि प्रयोग हुँदै आएको छ र हेर्न सक्छौँ मुख्य मन्दिर नखुले पनि श्रद्धालु भक्तजनहरूको र विशेष गरी विवाह नभएकाहरू पितृ कार्यका निमित्त सम्झना आफ्ना जो दिवंगत भएका पितृ कार्यका निमित्त यहाँसम्म आइपुगेका छन् र यो जुन पवित्र यो धार्मिक स्थलमा पिण्डदान दिने कार्य यसै गरी तर्पण दिने कार्य भइरहेको छ। केही श्रद्धालु भक्तजनसँग पनि हामी प्रतिक्रिया लिन्छौँ। हजुर कहाँबाट आउनुभयो तपाईँ सर? बनेपाबाट। हजुर जस्तै अब अहिले मन्दिर खुलेको छैन, मूल मन्दिर होइन, यो अहिले भिडभाड भएको छ। अब आजको दिन बुबा भएकाहरूले बुबासँग जाने, आशीर्वाद दिने, मिष्टान्न भोजन खुवाउने, बुबा नभएकाहरू विभिन्न धार्मिक स्थलमा पुगेर चाहिँ पितृको सम्झना गर्ने गर्छन्। आजको दिनको महत्त्व र यो आजको दिनको कार्यलाई तपाईँले कसरी हेर्नु भएको छ र यहाँको यो अवस्थालाई हेर्दा के भन्न चाहनुहुन्छ बताउनुहोस् सर। यस्तो अब अहिले पनि कोभिडको महामारी चलिरहेछ, त्यही पनि अब त्यति माहौल उठो भएको छैन, चलपल हल्का भए पनि अब जस्तै सट्टा गर्नुपर्ने कुराहरू गरिरहेछ सामान्यतया। तर पहिला जस्तो अब मेला चाहिँ लागिरहेछ, नभएको राम्रो कुरा हो, यतिसम्मको राम्रै कुरा हो र भक्तजनहरू आइरहनु भएको छ, गर्नुपर्छ यतिसम्म चाहिँ। अब सम्झिनु पर्नेहरू सम्झिनेको यो जति पवित्र ठाउँ भनेको चाहिँ राम्रै कुरा, आउनुपर्छ, राम्रो ठाउँ हो यो। हेर्न सक्छौँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूले आज आफ्नो पितृ कार्य गरिरहेका छन् र कुश भित्राउने पवित्र जो पण्डितको हातबाट कुश लिएर आज कुश घरमा भित्राउने र वर्षभरिका शुभ कार्यका लागि पितृ कार्यका लागि कुशको प्रयोग हुँदै आएको छ। यसै गरी आज विशेष गरी हेर्ने भने टाढा टाढा रहेका आफ्ना छोराछोरीहरू बुबाको सम्झनामा चाहिँ विशेष गरी बुबा भएकाहरू बुबाको घरसम्म पुग्ने र आशीर्वाद दिने कार्य हुन्छ भने बुबा नभएकाहरू या दिवंगत भएकाहरूको सम्झनामा देशैभरका विभिन्न धार्मिक स्थलहरू र काठमाडौँको यो उत्तर गयामा जो विशेष गरी यहाँ आएर जलदान पिण्डदान दिइसकेपछि पुस्तौँ पुस्तासम्म पितृले चाहिँ मोक्ष पाउने धार्मिक विश्वास छ, पितृ विश्वास छ। थोरै हामी कुराकानी पनि गर्छौँ। यहाँ एकजना जो गुरु हुनुहुन्छ, आजको दिनको थोरै महत्त्वका विषयमा पनि कुराकानी गर्छौँ। हजुर गुरु स्वागत छ। धन्यवाद छ सर। यो जुन आज अहिले चाहिँ गोकर्णेश्वरको मुख्य मन्दिर आज खुलेको छैन र आज श्रद्धालु भक्तजनको आफ्ना पितृको सम्झनामा यहाँ आएर जलदान दिने पिण्डदान दिनेको भिडभाड छ होइन। र आजको दिनको थोरै महत्त्व हाम्रो हिन्दू शास्त्र अनुसार, हिन्दू धर्म अनुसार आजको दिनको महत्त्व, कुशको महत्त्व, बुबाको महत्त्व, पितृकार्यको महत्त्वलाई थोरै बताउनुहोस् न। यो भनेको हाम्रो हिन्दू सनातन धर्म पहिलादेखि नै चलिआएको थियो। किन पिता नभएकाले नै सम्झना स्वरूप हुन्छ भनेर मेन भनेको यो गोकर्णेश्वर मन्दिरमा मेला लाग्छ वर्षको एकचोटि। आफ्ना पिता नहुनेहरू यहाँ आउने, पिण्ड बनाउने, दिने, आफ्नो पितालाई सम्झिने काम गरेका हुन्छन्। आज कुश पनि भित्राइन्छ। यो हाम्रो हिन्दू धर्ममा कुश पवित्र चाहिँ एउटा नभई नहुने कार्य हो कुश होइन। र आजको दिन कुश भित्राउने यो कुशको महत्त्वलाई थोरै के छ हाम्रो धार्मिकमा यसको व्याख्या, यसको महत्त्व? कुश नभइकन कुनै कार्य हिन्दू संस्कारमा चल्दैन सर। गाई, कुश र ब्राह्मण अनि तुलसी पत्ता यी चिज भनेको पवित्र चिजहरू हुन्। अनि कुश आजकै दिन काटेर आजकै दिन भित्राउने कार्यक्रम पनि छ। जजमान ब्राह्मणहरूले जजमानका कुश पुर्याइदिने पनि गरिन्छ आज। खासै त्यस्तै हो सर। विगतमा र यो वर्ष चाहिँ के फरक छ? यो गोकर्णेश्वर मन्दिरमा निकै भिडभाड पनि देखिरहेका छौँ, तर मुख्य मन्दिर खुलेको छैन होइन। यो कोभिडको कारणले मुख्य मन्दिर खुलेको छैन। पोहोरको दाँजोमा भिड कमै छ यो कोभिडको कारणले गर्दा। विगतमा भन्दा जुन अहिले हेर्ने हो भने जुन मुख्य मन्दिर धार्मिक यो स्थलमा कोभिडकै कारणले मुख्य मन्दिर खुल्न नसकेको बताइएको छ भने यद्यपि अन्य कार्यहरू जो नागरिकका लागि, श्रद्धालु भक्तजनका लागि खुल्ला गरिएको छ र दृश्य हेर्न सक्छौँ। यो गोकर्णेश्वरको पवित्र म दृश्य देखाउन आग्रह गर्छु। जुन निकै बुबा नभएकाहरूको यो पवित्र काठमाडौँको उत्तर गया पवित्र धार्मिक स्थल भएका हिसाबले पनि यो निकै भिडभाड छ आज। र हेर्न सक्छौँ श्रद्धालु भक्तजनहरू आफ्ना पितृको स्मरण गर्दै यहाँबाट जलदान यसै गरी पिण्डदान दिने कार्य गर्छन् भने यहाँबाट चाहिँ जो आफ्ना भएकाहरू घरमा पुगेर आशीर्वाद दिने र मिष्टान्न भोजन खुवाउने र आजकै दिन कुश भित्राएर कुशी औँसी र बुबाको मुख हेर्ने दिन
मनाउने परम्परा छ र दर्शकलाई हामीले गोकर्णेश्वरबाट यो जुन उत्तर गयाबाट प्रत्यक्ष रूपमा यो दृश्य देखाएका छौँ। कोभिडका कारणले हाम्रा चाडपर्वहरू प्रभावित भएका थिए र अहिले सामान्यतर्फ हामी जाँदैछौँ र यो पवित्र गोकर्णेश्वरको दृश्य हो र अब भने दर्शकलाई म केन्द्रीय स्टुडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। धन्यवाद दीपकजी। हाम्रा संवाददाता दीपक अर्याल गोकर्णेश्वर महादेव मन्दिरबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिद्धदान गर्नेहरूको भिड लागेको छ। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाल र भारतको सीमा क्षेत्र छाङरुङमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको गुल्म स्थापनाका लागि आवश्यक सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङरुङमा स्थापना भएका नेपाल प्रहरी चौकी र सशस्त्र प्रहरी चौकीहरूको भवन निर्माण प्रयोजनका लागि सल्ला प्रजातिका काठहरू उपयोगमा ल्याउन स्वीकृत प्रदान गर्ने निर्णय गरेको हो। बैठकले अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र सञ्चालन गर्ने प्रयोजनका लागि 5 अर्ब 54 करोड रुपैयाँ बराबरको सहायता स्वीकार गर्ने निर्णय गरेको छ। राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गर्ने र अन्तर्राष्ट्रिय विकास सहायता मार्फत नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधारका लागि प्राप्त 50 मिलियन अमेरिकी डलर सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। संशोधित कार्यतालिका स्वीकृत गर्ने, अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण सहायता स्वरूप प्राप्त हुने अमेरिकी डलर 50 मिलियन करिब रु 5 अर्ब 54 करोड बराबरको सहायता स्वीकार गर्ने, अन्तर्राष्ट्रिय विकास संस्था मार्फत नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार कार्यक्रमका लागि प्राप्त हुने 50 मिलियन अमेरिकी डलर करिब रु 5 अर्ब 94 करोड बराबरको अतिरिक्त सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनमा संलग्न दलहरूको सहमतिमा सरकारले एकाध दिनभित्रै पूर्णता पाउने बताए। कार्कीले अघिल्लो सरकारले अध्यादेश मार्फत चलाएको चालु आर्थिक वर्षको बजेट संशोधन गर्ने बताए। प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि आफूले सरकारका तर्फबाट छलफल गरेको उल्लेख गर्दै सहमतिका आधारमा बजेट संशोधन हुने उल्लेख गरे। बैठकले आर्थिक वर्ष 2078-79 का लागि विभिन्न आयोजनाका लागि स्थायी र अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय पनि गरेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले आफ्नो नियन्त्रणमा आउन बाँकी रहेको पन्जसिर प्रान्त पूर्ण नियन्त्रणमा लिएको दावी गरेको छ। राजधानी काबुलबाट उत्तरमा अवस्थित उक्त प्रान्तमा तालिबान शासनको प्रतिरोध हुँदै आएको छ। केही दिनदेखि त्यहाँ लडाईँ भइरहेको छ। तालिबानी प्रवक्ताले पन्जसिर माथिको जितले मुलुक पूर्णतः युद्धको दलदलबाट निस्किएको बताएका छन्। तालिबानको प्रतिरोध गरिरहेको नेशनल रेजिस्टेन्स फ्रन्ट अफ अफगानिस्तानले भने तालिबानको दावीको खण्डन गरेको छ। तालिबानले पन्जसिर उपत्यका नियन्त्रणमा नलिएको उनको दावी छ। अब खेलकुद समाचार। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज पपुवा न्यू गिनी PNG-सँग पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेल। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कुशे औँसी पवित्र कुश घरमा भित्र्याएर धुमधामसँग मनाइँदै छोराछोरीले बुबाको मुख हेर्ने दिनका रूपमा समेत मनाउने परम्परा।
नेपाल भारत सीमा क्षेत्रमा प्रहरी चौकी निर्माणका लागि आवश्यक सामग्री उपलब्ध गराउने सरकारको निर्णय, विभिन्न शीर्षकमा आएका सहयोग स्वीकार गर्ने। नेपाली कङ्ग्रेसमा अलोकतान्त्रिक प्रवृत्ति मौलाउँदै, आन्तरिक लोकतन्त्र कमजोर, वडा अधिवेशन पनि अपूर्ण। तालिबान विद्रोहीद्वारा अफगानिस्तानको पन्जसेर पूर्ण नियन्त्रणमा लिएको दाबी, जितसँगै मुलुक युद्धको दलदलबाट मुक्त भएको जिकिर। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।